स्वागत छ साथीहरु हाम्रो च्यानल रेस रिपेयरमा। आज मैले रिपेयर गर्न सिकाउने छु कार एम्प्लिफायर। यो कार एम्प्लिफायर 4 च्यानलको रहेको छ साथीहरु। यसमा बत्ती आइरहेको छैन। यो बत्ती आउनको लागि कहाँ चेक गर्नुपर्छ र कसरी रिपेयर गर्नुपर्छ भन्ने बारेमा देखाउने छु। ल त साथीहरु, हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। ल त साथीहरु, रिपेयर गर्न सुरु गरौँ। साथीहरु, हामीसँग रहेको छ यो म देखाइदिन्छु कार अडियो सिस्टम। यो 4 च्यानलको एम्प्लिफायर हुने गर्दछ साथीहरु। यो हाम्रो यो सुरुको वायर यो हाम्रो प्लस 12 भोल्ट अनि यो ब्ल्याक कलरको यो माइनस अनि हाम्रो यो 1 2 3 4 च्यानलको हुने गर्दछ साथीहरु। यसमा हाम्रो बत्ती आइरहेको छैन। बत्ती आएको छैन भने कसरी चेक गर्ने भन्ने बारेमा देखाउने छु हजुरहरुलाई। यो हाम्रो ब्याट्रीबाट 12 भोल्टबाट चल्ने गर्दछ। मसँग अहिले ब्याट्री नभएर मसँग यो चार्जर रहेको छ। चार्जरबाट ल देख्न सक्नुहुन्छ, चार्जरबाट 15 भोल्ट आएको छ। यो हाम्रो ब्याट्रीको प्लस र माइनसमा लगाऊ। ल साथीहरु, मैले लगाए प्लस र माइनसमा। यो साइडमा लगाइदिउँ। अब साथीहरु, यसको अन अफ स्विच थिचौं। हाम्रो कुनै पनि बत्ती आइरहेको छैन। सबभन्दा पहिले साथीहरु, हामीले यसमा लगाएको फ्युज चेक गरौँ, फ्युज सही छ कि छैन भन्ने बारेमा। यसरी यो फ्युज चेक गरौँ। फ्युज चेक गर्नको लागि साथीहरु, हामीले बजर मोडमा सेट गरौँ। अब यो दुवैतिर यो फ्युजको कन्टिन्युटी टेस्ट गरौँ। ल देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो फ्युज एकदमै राम्रो रहेको छ। यो लगाइदिउँ। अब साथीहरु, हामीले यो ओपन गरौँ। यो खोल्नको लागि साथीहरु, यो खोल्नको लागि सबभन्दा पहिले यो हाम्रो यसरी निकालौँ। यसरी निकाल्नु होला, त्यतिकै तानेर आउँदैन यो यसरी। अब यसलाई सजिलैसँग आउने गर्दछ साथीहरु यो। अब हाम्रो यो पछाडी एउटा स्क्रु लगाएको छ, यो स्क्रु खोलौँ। ल साथीहरु, हाम्रो स्क्रु खुलिसकेको छ। अब यसरी खोलौँ। सबभन्दा पहिले साथीहरु, कुनै पार्ट्सहरु जलेको छ कि छैन भनेर हेरौँ। ल देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो कुनै पनि पार्ट्सहरु त्यतिको जलेको देखिरहेको छैन। सबभन्दा पहिले साथीहरु, हाम्रो यो पत्ता रहेको छ। यो पत्तामा प्रायजसो धेरै जङ्क लाग्ने, खिया लाग्ने गर्दछ साथीहरु। त्यही भएर लाइन सप्लाई अगाडिको प्यानलमा लाइन सप्लाई हुँदैन। त्यसकारणले गर्दाखेरि हाम्रो अन हुँदैन। सबभन्दा पहिले यो निकालेर सफा गरौँ। यो निकाल्नको लागि साथीहरु, यो हाम्रो यो कालो भाग, यो जेब्रा ज्याक रहेको छ, यो यसरी निकालौँ। निकालेर यसरी निकालिदिउँ। हाम्रो यो अर्कोतिरको पनि आइसकेको छ साथीहरु। यसमा हाम्रो खिया लाग्ने गर्दछ साथीहरु, यो दुवैतिर। यो राम्रो तरिकाले सफा गरिदिउँ। राम्रो तरिकाले ब्रसले सफा गरौँ साथीहरु। यसमा खिया लायो भने साथीहरु, हाम्रो लाइन सप्लाई नभएर हाम्रो अन हुँदैन साथीहरु। ल साथीहरु, मैले एकदमै राम्रो तरिकाले सफा गरिसकेको छु, देख्न सक्नुहुन्छ। अब लगाइदिउँ यसमा। प्राय जसो साथीहरु यही नै बिग्रिने गर्दछ।
साथीहरु मैले दुवैतिर एकदमै राम्रो तरिकाले जोडिसकेको छु। अब एकपटक चेक गरौँ। तपाईहरुको त्यतिको आइसीहरु कुनै जलेको छैन, फिजिकल्ली त्यतिको ड्यामेज छैन भने साथीहरु यो पत्ता सफा गरेर लगाउनु होला साथीहरु। प्रायजसो पत्ताकै खराब हुने गर्दछ। अब हामीले अन गरेर हेरौँ। ल देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो अडियोमा लाइन आइसकेको छ। हजुरहरुले पनि यसैगरी रिपेयर गर्न सक्नुहुन्छ। साथीहरु, हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। अब फिटिङ गरिदिउँ। फिटिङ गर्नलाई पनि एकदमै सजिलो छ साथीहरु। ल त साथीहरु, आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। हस्त, धन्यवाद, शुभ दिन।